यो 70 वडामा पहिलो र दोस्रो पहिलो दोस्रो सुझाव यो बारेमा थियो अनि उहाँले चाहिँ मतलब के भने स्पष्ट रूपले उहाँले तीन चरणमा भन्नुभएको थियो इन्डियासँगको सीमालाई व्यवस्थापनमा नम्बर एकमा चाहिँ उहाँले अहिले जस्तो 21 नाका छ नेपालमा भारतमा अहिले चाहिँ जान आउन सक्ने 21 नाकालाई नगरिकन थोरै तोकिएको नाकाबाट मात्रै मान्छे जाने आउने सामान ल्याउने भन्नुहुन्थ्यो उहाँ चाहिँ त्यो रिपोर्ट नम्बर एक तिन चरण भन्नुभएको थियो उहाँले तिन चरणमा व्यवस्थापन गर्ने भन्नुहुन्थ्यो नम्बर एकमा नम्बर दुईमा चाहिँ उहाँले चाहिँ मतलब के भने जाने आउने मान्छेको चाहिँ मतलब के भने अनुगमन गर्नलाई रेकर्ड राख्नुपर्छ भन्नुहुन्थ्यो उहाँ र नम्बर तिनमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो भनेदेखि त्यो सिमानाको नजिक बस्नेहरूलाई चाहिँ मतलब के भने मल्टी इन्ट्री पास र अरूलाई चाहिँ राहदानीको व्यवस्था गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँले एकैचोटि सीमा व्यवस्थापन पर्खाल लाउने भनेर लेख्नु भएको छैन तर उहाँले मुखले चाहिँ पर्खालको कुरा गर्नुहुन्थ्यो तर प्रतिवेदनमा चाहिँ मतलब के भने आउने जानेको व्यवस्थापनको सँगसँगै चाहिँ मतलब के भने राहदानीको व्यवस्था गर्ने भनेको नै पर्खाल लगाउने थियो र उहाँले पटक पटक भन्नुभएको थियो कि हामीले राहदानीको व्यवस्था नगरेसम्म हामी जस्तो चाहिँ मतलब के सानो जनसङ्ख्या भएको देश र उहाँले पटक पटक उहाँले चाहिँ मतलब के भने मलाई पढ्न दिनुभएको किताबहरू मध्येमा एउटा किताब म सम्झन्छु सागा अफ सिक्किम भनेको सिक्किमको कथा त्यो सिक्किमको कथा त्यो लेख्ने मान्छे जुन बेला लेख्ने मान्छे सिक्किम इन्डियामा चाहिँ मतलब के भने विलय हुँदाखेरि उहाँ चाहिँ इन्डियाको तर्फबाट उहाँ चाहिँ मतलब के भने सिक्किममा चाहिँ राजदूतको रूपमा काम गर्नुभएको मान्छे र मैले उहाँलाई भेट्ने पनि अवसर पाएको थिएँ र मैले त्यो किताबको बारेमा उहाँलाई प्रश्न गर्दाखेरि डोन्ट फर्गेट यु क्यान बी सिक्किम भनेर आइएम भेरी ओल्ड नाउ आई क्यान डाई एनी डे म चाहिँ झुटो बोल्न सक्दिनँ तिमी पनि तिम्रो देशमा नै सिक्किम हुन सक्छ भन्थ्यो अनि डाक्टर हर्क गुरुङको मनमा एउटा पीडा थियो उहाँले सिक्किम कसरी भारतमा विलय भयो भन्ने प्रक्रियाहरू 1, 2, 3, 4, 5, 6 उहाँलाई थाहा थियो र सागा सिक्किममा पनि छ त्यो प्रक्रिया त्यो प्रक्रिया चाहिँ नेपाल जाला भन्ने उहाँलाई डर थियो यस कारणले चाहिँ उहाँले चाहिँ हामी नेपाललाई चाहिँ मतलब के भने जोगाइराख्नको लागि हामीले चाहिँ मतलब के भने नेपाललाई को यो चाहिँ मतलब के 1925 किलोमिटर अस्तिको दिनबाट जुन सिमाना भयो हाम्रो 1925 किलोमिटर सिमानालाई व्यवस्थापन गर्नुपर्छ त्यो व्यवस्थापन भनेको चाहिँ मतलब अनुगमन गर्ने जाने आउनेको रेकर्ड राख्ने र चाहिँ मतलब त्यहाँ छिमेकी त्यहाँ सिमाना नजिककोलाई मल्ट्री इन्ट्री चाहिँ मतलब के भने पास दिने त्यो पछि राहदानीको व्यवस्था गर्ने भनेर उहाँले लेख्नु भएको थियो यो रिपोर्टको मेन मस्कदै 70 सुझावमध्ये 1 र 2 यो छ जुन मैले अघि तपाईँहरूलाई स्लाइड देखाएँ त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो नेक्स्ट अब यो रिपोर्ट चाहिँ मतलब के भने 47 पहिलाको कुरा हो डाक्टर हर्क गुरुङले 47 पहिला सिमानामा समस्या आउँछ भनेर उहाँले देख्नु भएको थियो तर हामीले के पनि भुल्नु हुन्न भने आज सरकारले मित्र राष्ट्र हिन्दुस्तानसँग लिम्पिया धुराको कुरा गर्दैछ तर त्यो भनेको एउटा विवाद हो त्यो भनेको 70 चाहिँ विवादको चाहिँ पिलरको हामीले कुरा छोडिराखेका छौँ आज हामी जति बहस गरिराखेका छौँ लिम्पिया धुराको कुरा गरिरहेछौँ तर हामीले 70 सीमा सुस्ता छ नवलपरा सीमा जहाँ चाहिँ मतलब के भने गोपाल गुरुङ हुनुहुन्छ गोपाल गुरुङ सुस्ता बचाउ अभियानको चाहिँ मतलब के भने अध्यक्ष हुनुहुन्छ र गोपाल गुरुङले त्यहाँ चाहिँ मतलब सुस्ता बचाउनलाई धेरै 100 खाएर बस्नु भएको छ उहाँले यो अवस्थामा चाहिँ मतलब के भने डाक्टर हर्क गुरुङले यो रिपोर्ट 47 पहिला तिन चरणमा चाहिँ मतलब के भने इन्डियालाई चाहिँ कन्फिडेन्ट लिएर पहिलो चरण अनि फेरि कन्फिडेन्ट लिएर दोस्रो चरण अनि तेस्रो चरण गर्नुपर्छ भन्ने उहाँले भन्नुहुन्थ्यो
त्यसकारणले चाहिँ मतलब के हर्को गुरुङलाई सबैभन्दा मन पर्ने एउटा चाहिँ मतलब के भने एउटा कविता थियो, त्यो कविताको नाम थियो मेन्डिङ द वाल। यो रोबर्ट फ्रस्ट भन्ने चाहिँ कविले लेख्नु भएको थियो र हर्को गुरुङलाई सबभन्दा मन पर्ने कविता यो थियो। त्यो कवितामा चाहिँ एक चाहिँ मतलब के भने वाक्यांशसम्म लेखिएको छ, गुड फेन्सेस मेक गुड नेबर। यो सही पर्खाल लगाउनले चाहिँ छिमेकीको चाहिँ मतलब के भने राम्रो सम्बन्ध हुन्छ भन्ने रोबर्ट फ्रस्टले चाहिँ मतलब के भने मेन्डिङ द वाल भन्ने कवितामा लेख्नु भएको हुनाले यो उहाँलाई औधी मन पर्ने कविता थियो। उहाँले बारम्बार पाथुम भन्नु पर्यो, तेह्रथुम भने पाथुम पाथुम गरेपछि उहाँले सुनाउनुहुन्थ्यो हामीलाई। नेक्स्ट, अब यो यो एउटा चाहिँ मतलब के भने पर्खाल, यो एउटा चाहिँ मतलब के भने ऊ छ तार छ। इन्ट्रेस्टिङ पार्ट के छ भने भारतलाई भारतले चाहिँ मतलब के भने जब यो रिपोर्ट निकालियो निकालेपछि चाहिँ यो चाहिँ तार चाहिँ को यो सीमा हो, यो चाहिँ 22 किलोमिटर लामो हो, इन्डिया र हिन्दुस्तान र बङ्गलादेशको बिचको चाहिँ यो चाहिँ मतलब के भने इन्डियाले हिन्दुस्तानले लगाएको यो चाहिँ सीमाको पर्खाल हो, काँडे तार हो। यो 22 किलोमिटर के अरे यो चाहिँ मतलब के भने यो सरी 22 किलोमिटर होइन यो चाहिँ लामो छ, यो इन्डियाले बङ्गलादेशसँग चाहिँ नि तार लगाउन जाने मतलब आफ्नो सीमामा पर्खाल लाउन जाने मतलब के भने अति इच्छुक देखियो, र हिन्दुस्तानले चाहिँ मतलब के भने हिन्दुस्तानको आफ्नो केही राम्रो भूभागहरू छोडेर पनि यो तार लगायो। तर नेपालमा चाहिँ 1983 डाक्टर हर्को गुरुङले चाहिँ मतलब के भने सीमा व्यवस्थापन गर्छु भनेर चाहिँ लेखेको प्रतिवेदनमा इन्डिया सहितले चाहिँ ठुलो विरोध जनायो। र स्मरण होस् डाक्टर हर्को गुरुङ इन्डियामा चाहिँ उहाँको पिताजी लाउरे हुनुहुन्थ्यो, सुब्दार हुनुहुन्थ्यो, उहाँले इन्डियामा पढ्नु भएको थियो, सानोमा बिए पनि पटनामा गएर पढ्नुभयो, उहाँ चाहिँ मतलब पछि सैनिक होस्टेलमा बस्नुभयो, पोखरामा चाहिँ मतलब के भने जाने बेलामा चाहिँ सोल्जर्स बोर्ड हाई स्कुलको होस्टेलमा बस्नुहुन्थ्यो, उहाँ धेरै चाहिँ मतलब हिन्दुस्तानको नुनपानीबाट चाहिँ मतलब ओतप्रोत हुनुहुन्थ्यो। यस कारणले त्यो कुरालाई चाहिँ कमजोरीको रूपमा जहिले पनि एक समूहले त्यो विरोध गरिरह्यो। तर यो अचम्मक कुरा छ, अब बङ्गलादेशसँग चाहिँ मतलब के भने काँडे तार लगाउन चाहिँ उहाँहरू तयार हुनुहुन्छ हिन्दुस्तान, तर नेपालसँग तयार छैन। यसको रहस्य हामी सबैले बुझ्नु जरुरी छ। नेक्स्ट सक्नु लाग्यो हौ अनि त नेक्स्ट, अब यो मतलब के भने होइन त्योभन्दा पहिलाको हजुर एउटा चाहिँ मतलब के भने कुरा मलाई चाहिँ मतलब के भने हाम्रो रेशम गुरुङ अध्यक्षज्यूले सोध्नु भएको थियो 1983 किन यो यो रिपोर्ट लेख्न लगाइयो, किन चाहिँ यो चाहिँ मतलब के भने त्यो भएन, किन यो चाहिँ मतलब के भने लागु भएन भनेर सोध्नु भएको थियो। त्यसमा के छ भने त्यो बेला सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले भनिसकेँ, त्यस बेलाको सरकारले यो इन्डियाको सिमाना र जनसङ्ख्यासँग चाहिँ मतलब के भने आत्तिएको मनस्थिति थियो, त्यस कारणले नै नेसनल कमिसन अन पपुलेसनको चाहिँ मतलब स्थापना गरेको थियो। यो पर्मानेन्ट नेचरको थियो, यो चाहिँ कुनै आवधिक छोटो समयको लागि थिएन, यो चाहिँ मतलब के भने पर्मानेन्ट नेचरको सिंहदरबारमा यसको अफिस थियो अनि यो स्थापना भएको थियो। र यो चाहिँ मतलब के भने त्यस बेला यो 39-40 सालको कुरा हो, त्यस बेला चाहिँ मतलब के भने यो जनसङ्ख्या र सीमालाई चाहिँ मतलब के भने पर्मानेन्टली यो चाहिँ मतलब सम्बोधन गर्न चाहन्थ्यो। तर डाक्टर हर्को गुरुङको प्रतिवेदन चाहिँ आइसकेपछि यो प्रतिवेदन ठुलो विवादमा पर्यो, यो प्रतिवेदनलाई जलाइयो, यो प्रतिवेदनलाई चाहिँ मतलब के भने धेरै विरोध भयो, र यो प्रतिवेदनलाई चाहिँ मतलब के भने चाहिँ मतलब के भने गभर्मेन्टले पनि त्यो चाहिँ मतलब के भने इन्डियाको इन्डियाको आफ्नै प्रकारको विरोध रह्यो। यस कारणले चाहिँ मतलब के भने त्यस बेला चाहिँ मतलब के भने त्यो सरकार पनि ढल्यो अनि त्यस बेला चाहिँ मतलब के भने यो लागू हुन सकेन।
र यो प्रतिवेदनलाई डाक्टर हर्क गुरुङको चाहिँ मतलब के भने विचारमा उहाँको शब्दमा भन्नुभयो त्यो रिपोर्ट अहिले डिफ्रिजमा छ भन्नुहुन्थ्यो उहाँ चाहिँ डिफ्रिजमा राख्यो र कहिले पनि प्रकाशन पनि गरेन र त्यो रिपोर्ट चाहिँ कहिले पनि कार्यान्वयनको कुरा आएन र यो रिपोर्टले ठुलो चाहिँ मतलब बौद्धिक बहसको निर्माण नै गर्यो र यो रिपोर्टले भनिन्छ तराईको पोलिटिकल पार्टीको जन्म यो रिपोर्ट नै थियो केही किताबहरू छ अहिले लाइक बिरगन्ज भन्ने किताब छ र के अरे केही तराईको चाहिँ मतलब के भने पार्टीका ठुला नेताहरूले डाक्टर हर्क गुरुङको यो 1993 प्रतिवेदनले हामीलाई चाहिँ झकझगायो हाम्रो राजनीतिक चाहिँ मतलब के भने पार्टीहरूको जन्म भयो कतिले विरोधमा जन्म गर्यो कतिले समर्थनमा जन्म गर्यो त्यसको चाहिँ अवस्था हुन आयो यस कारणले चाहिँ डाक्टर हर्क गुरुङलाई त्यो बेलादेखि नै एउटा गजब कुरा के छ भने डाक्टर हर्क गुरुङ कार्पेट काण्ड लागेर उहाँ चाहिँ निस्कनु पर्यो मन्त्रीबाट निस्कनु पर्यो अनि त्यसमा झन्डै 15-20 मान्छे भेगबहादुर थापा लगायत नरकान्त अधिकारी सचिव लगायत राष्ट्र ब्याङ्कको त्यो बेलाको चाहिँ ठुलो पदाधिकारीहरू लगायतले चाहिँ नोकरीबाट गुमायो र डाक्टर गुरुङ पनि निलम्बित हुनुभयो अनि पछि मुद्दा लड्नुभयो उहाँहरू मुद्दा लडेपछि जित्यो त्यो पछि त्यो काण्डको सबैजनाले चाहिँ मतलब के भने पहिलाको भन्दा ठुलो पदहरू पाए तर डाक्टर हर्क गुरुङ मात्रै एउटा यस्तो मान्छे हुनुहुन्थ्यो कार्पेट काण्डको जसले नेपाल सरकारको कहिले पनि पद पाएन जबकि उहाँ मलेसियाको एपिडिसीमा कार्यकारी निर्देशक भएर जाँदाखेरि उहाँले कम्पिट गर्नुभयो छानिनुभयो छानिने बेलामा चाहिँ नेपाल सरकारको स्वीकृति चाहियो त्यो स्वीकृति चाहिने बेलामा डाक्टर रामशरण म चाहिँ राष्ट्रिय योजनाको उपाध्यक्ष हुनुहुन्थ्यो त्यो बेला अनि त्यस बेला चाहिँ मतलब के भने उहाँलाई त्यो पत्र स्वीकृति नदिने चाहिँ मतलब के भने कुरा भएको थियो उहाँले धेरै लबिङ गर्नु पर्यो झन्डै त्यो बेला चाहिँ मतलब के भने बहुदल आइसकेको थियो 2046 पछाडिको थियो मलाई खुद याद छ डाक्टर रामशरण सँगै काम गरेका थियौँ कुनै अफिसमा त्यस कारणले उहाँले मलाई भन्नुभएको थियो डाक्टर गुरुङको यस्तो यस्तो आएको छ यहाँ विरोध आइरहेछ के गर्ने होला भनेर उहाँले मसँग लाइटली सोध्नु पनि भएको थियो त्यसो भएको हुनाले उहाँले यो प्रतिवेदनको कारणले उहाँले नेपाल सरकारको कहिले पनि मतलब कुनै पनि पद प्राप्त गर्नु भएन जसको कारणले उहाँलाई आफ्नै प्रकारको आफ्नै दौतेरी साथीहरू भेक थापाहरू पटक पटक पुरस्कृत भइरह्यो नभएको कारणले र उहाँलाई नभएको कारणले पनि होला उहाँ अलिकति चाहिँ फ्रस्ट्रेट नेचरको पछि देखिनुहुन्थ्यो र पछि पछि उहाँले केही पटक त बेलुका व्यक्त पनि गर्नुभएको थियो नेक्स्ट अब कति मिनट छ अनिता कति मिनट छ अनिता दाई मैले देखा 3 मिनट छ दाई ए ल यो यो भन्दा पहिलाको स्लाइड देखाउँ त म ठ्याक्कै टाइममा सक्छु के भन्छ पहिलाको स्लाइडमा यो भन्छ पहिलाको यो यो दाइ धन्यवाद भन्दा पहिला ओ यो यसकारण मेरो 3 मिनट नै बाँकी छ टक्कै म टाइममा सक्न चाहन्छु यस कारणले चाहिँ मतलब के भने उहाँले पटक पटक भन्नुभएको कुरा चाहिँ यो चाहिँ उहाँको प्रतिवेदनको चाहिँ मतलब के भने जिस्ट हो म पढेर अन्त गर्न चाहन्छु भारतसँग सिमाना खुला रहे एक दिन थाहै नपाई हामी इन्डियन भइसक्छौँ डाक्टर हर्क गुरुङ धन्यवाद कस्तो टाइममा सकेँ मैले धेरै धेरै धन्यवाद आजका हाम्रा वक्ता
श्रद्धेय डाक्टर गणेश गुरुङज्यूलाई यो अत्यन्त सान्दर्भिक र वर्षौंसम्म आम नागरिकले अत्यन्त खोजी गरिएको तर नभेटाएको पढ्न नपाएको यो प्रकाशनमा नआएको प्रतिवेदनमा समेटिएका गाँठी कुराहरू पढ्न र बुझ्न चाहनेको लागि आज यो अत्यन्त सुन्दर प्रस्तुति भयो डाक्टर साहबलाई हामी तमोहिनी लक्ष्मणज्यू गुरुङ राष्ट्रिय परिषद र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ डाक्टर साहबलाई धेरै धेरै धन्यवाद ओर्छे ग्यासाजे र अब म यहाँहरूको लागि क्वेसन आन्सरको यो फ्लोर खुल्ला गर्न चाहन्छु र यहाँ एक दुईजनाले प्रश्न सोधिसक्नु भएको छ उहाँहरूलाई पनि उहाँहरूको प्रश्न चाहिँ म अहिले पढेर डाक्टर साहब समक्ष राख्छु डाक्टर साहब मैले एक दुईवटा चाहिँ यहाँ अघि फोटो खिचिसकेको छु उहाँहरूले चाहिँ सोध्नु भएको प्रश्नलाई जनकपुरबाट हाम्रो शशिशुजीले सोध्नु भएको छ शशिशु नायकजीले सोध्नु भएको छ होइन डक्टर हर्क गुरुङ भेरियस मधेसी पोलिटिकल पार्टिज वेयर बर्न मे आई नो द नेम अफ दोज मधेसी पोलिटिकल पार्टी आई एम मिस शशिशु नायक फ्रम जनकपुर भनेर भन्नुभएको छ लक्ष र यसै गरी मन्जु गुरुङले लेख्नु भएको छ यो प्रतिवेदनको प्रकाशनमा तमु हिलो छोजदीले के भूमिका खेल्न सक्छ भनेर पाँचवटा लिने हो कि के गर्ने म अब यहाँ राख्छु डाक्टर साहब अब भर्खर क्वेसन आयो योभन्दा अगाडि आएको थिएन अब चाहिँ म यहाँ समक्ष राख्दैछु गणेश सर यो प्रतिवेदन सरकारले बाहिर नल्याए पनि यसको ओरिजिनल भर्सन कता पढ्न पाइन्छ होला भन्ने रुख गुरुङले सोध्नु भएको छ र महेन्द्र सुवेदीजीले सोध्नु भएको छ सबैमा नमस्कार म राक्षसबाट महेन्द्र सुवेदी डाक्टर गणेश गुरुङ सरलाई मेरो प्रश्न डाक्टर हर्क गुरुङलाई तत्कालीन समयमा झुन्ड्याउनु पर्छ भन्ने माग पनि गरिएको थियो त्यस्तो माग त्यो समयमा किन गरिएको होला चारवटा भयो अब एउटा चाहिँ अहिलेको सरकारले नक्सा जारी गरेर एक कदम अगाडि बढेर राम्रो काम गरेको मान्नुपर्छ तर जुन नक्सालाई वास्तविकतामा ल्याउनको लागि निकै गाह्रो देखिन्छ इन्डियनहरू त काला पानीसम्म नै आइसकेको अवस्थामा हाम्रो तर्फबाट सबभन्दा उपाय के हुन सक्छ यदि त्यहाँ बसिराखेका जनताहरू नेपाली हुन चाहँदैनौँ भने कसरी अगाडि बढ्न सकिन्छ होला विगत दुई चार दिनदेखिको नेपाली तथा भारतीय विज्ञहरूको अन्तर्वार्ताहरू लगातार हेरिराखेको छु जसमा नेपालको पल्ला भारी रहेको मान्दछु उनीहरूसँग खाँदै दसी प्रमाण नरहेको खासै दसी प्रमाण नरहेको देखिन्छ यो टाइपिङ मिस्टेक होला हजुर डाक्टर साहब पाँचवटा प्रश्न भयो सर हेलो हजुर सुन्नु भएको छ मेरो सुन्नु भएको छ सुनिन्छ सर साहब सुनिन्छ म जवाफ दिउँ त हस् हस् राजशासक महेन्द्र सुवेदीले सोधेको प्रश्न चाहिँ नि त्यस बेला चाहिँ डाक्टरहरूको झुन्डाउनु पर्छ भन्नुको पछाडि कारण के थियो भनेदेखि त्यो ठुलो चर्चामा थियो त्यसको कारण के थियो भने हामी जस्तो मित्र राष्ट्र हिन्दुस्तानसँग जुन सम्बन्ध चाहिँ चेलीबेटीको सम्बन्ध छ त्यो सम्बन्धलाई चाहिँ मतलब के भने दरार ल्याउने यो प्रतिवेदन हो यस कारणले यो प्रतिवेदन चाहिँ मतलब के भने देशको हितमा छैन र हामी राष्ट्रले यसलाई चाहिँ अन गर्नु हुँदैन र नेपाली जनताले यसलाई चाहिँ अन गर्नु हुँदैन बरु यो लेख्ने मान्छेलाई झुन्ड्याउनु पर्छ भन्ने भनिएको थियो त्यो बेला खुब चर्चाको विषय थियो र पहिलो पटक झुन्ड्याउनु पर्छ भन्ने मेरो साथी हुनुहुन्छ उहाँसँग म बेलुका बेलुका जिस्किरहेको छु यो बारेमा नम्बर एक नम्बर दुई रुमले सोध्नु भएको प्रश्न चाहिँ नि नेपाल सरकारले यो प्रतिवेदनलाई मैले अघि पनि भने डिप फ्रिजमा राखेको छ हेलो डिप फ्रिजमा राखेको छ यो प्रतिवेदन चाहिँ पाउनको लागि चाहिँ मतलब राइट टु इन्फर्मेसन मार्फत चाहिँ मुद्दा हालेर मात्रै पाइन्छ होला अनि मतलब के भने गोपाल शिवाकोटीले हो क्या अरे एकजना अधिवक्ताले राइट टु इन्फर्मेसनमा चाहिँ मुद्दा हालेर त्यो रिपोर्ट प्राप्त गरेर त्यसको चाहिँ सानो भर्जन निकालेको छ सायद पैरवी पुस्तक पसलमा पाइन्छ भन्ने मैले सुनेको छु त्यो चाहिँ मतलब रुमले एकचोटि पैरवीमा चाहिँ वा के अरे गोपाल शिवाकोटलाई कन्ट्याक्ट गरेर पाइन्छ होला र शशिशुले सोध्नु भएको जनकपुरबाट सोध्नु भएको प्रश्न चाहिँ नि
यो प्रतिवेदन चाहिँ एउटा चाहिँ आगोको झुल्को भएर गयो भन्ने भनाइ छ र वीरगञ्ज भन्ने पुस्तकमा पनि लेखिएको छ डाक्टर हर्क गुरुङको पुस्तकले मधेसी पार्टीहरू जन्मायो भनेर लेखेको छ त्यो पहिलो पार्टी थियो त्यो बेला खोल्ने सद्भावना पार्टी थियो त्यो बेला खोलेको अनि त्यो पार्टी चाहिँ मतलब के भने को लिड गजेन्द्र नारायणजीले चाहिँ खोल्नु भएको थियो अनि गजेन्द्र नारायणजी धेरै पटक मुख्यमन्त्री हुनुभयो र अहिलेको पोलिटिकल पार्टीहरूले पनि डाक्टर हर्क गुरुङको प्रतिवेदनलाई कतिले चाहिँ पक्षमा लिन्छन् कतिले विपक्षमा लिन्छन् अब यो नक्सा पास गरेर के गर्नु पर्छ भन्ने कुरामा चाहिँ के हो भने अहिले हामीले कुरा गरेर आएको चाहिँ मतलब के भने जुन ठाउँमा चाहिँ मतलब के भने जुन ठाउँबाट मोटरको बाटो लग्यो भनेर भनिरहेछौँ नि त्यसको विरोध गरिरहेछौँ त्यो गलत हो त्योभन्दा पनि पूर्वतिर नेपाली भागमा बाटो होइन नेपाली के अरे भूभागमा हिन्दुस्तानको चाहिँ मतलब क्याम्पै बसेको छ त्यो कुरा चाहिँ हामी गर्दैनौँ त्यो भएर एउटा कुरा अर्को कुरा मैले अघि भने हाम्रो चाहिँ मतलब नदी जस्तो चलायमान कुरालाई हामीले सिमाना मान्यौँ र नदीले त आफ्नो कोर्स बदल्छ टाइम टाइममा त्यो बदल्दाखेरि दुवै देशलाई अप्ठ्यारो पर्छ यस कारणले चाहिँ हाम्रो बााउन्ड्री सिस्टम रङ हो हामीले स्ट्याटिक त्यो हलचल नहुने कुरालाई लिनु पर्थ्यो त्यो भनेको वाटर सेड हुनसक्थ्यो वा त्यो भनेको चाहिँ मतलब के भने पिलर हुनसक्थ्यो त्यो भएन र अरू कुरा चाहिँ मतलब के भने त्यो क्षेत्रको मान्छे यति सजिलै गरेर नेपाली हुन चाहँदैन होला किनभने तिनीहरू प्रहरीको डिआइजी भइसके राशन नीति सस्तोमा पाउँछ उनीहरूलाई चाहिँ मतलब के सिक्किमको सिक्किम लिएपछि हिन्दुस्तानले सिक्किमको मान्छेहरूलाई धेरै प्रकारको सुविधाहरू दिएको छ अहिले त्यस्तै गरेर त्यहाँको मान्छेलाई धेरै प्रकारको सुविधा दिएको छ त्यो मान्छेहरू यति सजिलै गरेर उनीहरू नेपाली हुन चाहँदैनन् हालाकि तिनीहरूको जग्गा जमिनको मालपोतको के अरे नाम पनि आएन जाने मतलब के भने मालपोतमा तिरेको रसिद त्यो पछि मालपोतको जनगणनाको यो पत्रहरू सबै नेपाल सरकारसँग सुरक्षित छ र ब्रिटिस लाइब्रेरी कलकत्ता र जाने मतलब के भने लन्डनमा पनि छ त्यो त्यस कारणले हामीले जाने मतलब के भने हाम्रो एउटा नेपालको गल्ती के भयो भने त्यो क्षेत्रलाई जाने मतलब के उपेक्षा गरियो तपाईँहरूलाई युवा साथीहरूलाई थाहा छ होला थाहा छैन होला र म आफै पनि मतलब के भने हामी नेपालगञ्ज जानलाई म चाहिँ अहिले भूतपूर्व युवा भएँ पहिला युवा हुँदाखेरि नेपालगञ्ज म चाहिँ मतलब के भने डोल्पा हिँडेर जानलाई डोल्पा जानलाई नेपालगञ्ज जाँदाखेरि म गोरखपुरबाट चाहिँ मतलब के भने ट्रेन चढेर अनि इन्डिया भएर नेपालगञ्ज जानु पर्थ्यो त्यसरी हामीले चाहिँ मतलब के भने हामीले त्यो क्षेत्रलाई हामीले विकास नगर्नु र आफ्नो बोर्डरलाई चाहिँ मतलब के भने बोर्डरलाई चाहिँ मतलब के भने त्यो बेला प्रोटेक्ट नगर्नु हाम्रो गल्ती हो हाम्रो गल्ती हो राजु महेन्द्रले एउटा नीति अप्नाएको थियो त्यसै भएर तपाईँहरू धेरैलाई थाहा छ यता भारततिरको धेरै ठाउँमा चाहिँ तराईको ठाउँमा चाहिँ नि आफूले मतलब चाहिँ संरक्षण गर्न गाह्रो परेको कारणले आर्थिक अवस्था कारणले उहाँले चाहिँ पूर्व पश्चिम राजमार्ग खोल्या हो एउटा अर्को चाहिँ नि बोर्डरको नजिक चाहिँ नेपाल आर्मी इन्डियन आर्मीबाट रिटायर भएको मान्छेहरूलाई पुनर्वास कम्पनी भनेर त्यहाँ चाहिँ मतलब के भने कम्पनीले चाहिँ मतलब के भने सेटलमेन्ट गराएर आफ्नो बोर्डरको सुरक्षा गर्ने काम गराएको थियो यस कारणले हामीले चाहिँ मतलब के भने अब यसको उपाय भनेको त हामीसँग चाहिँ अरू केही उपाय छैन एउटा उपाय हो डिप्लोमेटिक चाहिँ उपाय मात्र हो र डिप्लोमेसीमा चाहिँ हामीले अनेक प्रकारको डिप्लोमेसी गर्नुपर्छ यो चाहिँ लेना र देनाको चाहिँ डिप्लोमेसी गर्नुपर्छ पहिला चाहिँ राम्रो रूपमा गर्नु पर्यो पछि गएर भएन भने लेना देनामै गर्नु पर्यो म त जोकिङली पनि भन्नुहोस् यो सिरियसली भनेको होइन हाम्रो केही भाग उसलाई दिनु पर्यो केही भाग माग्नु पर्यो हामीले त्यो ओलिम्पिया धुराको भाग उहाँहरूले लिनै पर्ने सैनिकको रूपले चाहिँ मतलब के भने रणनीति छ भने उहाँहरूलाई दियो भने नेगोसिएसनमा सपोज मैले उदाहरण दिएको अलिक लाइटर भ्यानमा एउटा के पनि हुनसक्छ भने नेपाल र बङ्गलादेशको नेपाल र के त भन्छ हेलो हेलो सुनिरहेछौँ नेपाल र
एउटा चाहिँ डिप्लोमेटिकको च्यानल जस्तै मैले खालि यो उदाहरण दिएको यस्तो हुनुपर्छ भने होइन यदि उहाँहरूलाई चाहिँ चाइनासँग चाहिँ मतलब रणनीति पोस्ट भने नेपाली माग्न सक्छ भने ल यो तपाईँहरूलाई भयो हामीलाई चाहिँ नि नेपाल र बङ्गलादेशको बिचमा सानो एउटा भाग छ त्यसले जोडेको छैन त्यसलाई भन्छ के अरे डिप्लोमेटिक ल्याङ्ग्वेजमा चिकन नेक भन्छ त्यो भनेको 22 किलोमिटर छ 22 किलोमिटर चाहिँ हाम्रो नहुनाले बङ्गलादेशसँग चाहिँ हामीले ठुलो एउटा व्यापार गर्न सकिरहेको छैनौँ हामीलाई ठुलो एउटा चाहिँ आर्थिक समृद्धिको बाटो खुल्छ यदि त्यो 22 किलोमिटर हामीलाई दिने हो भने हामी डाइरेक्टली चाहिँ बङ्गलादेशसँग लिङ्क हुन्छौँ हाम्रो समृद्धिको अर्को ढोका खुल्छ र त्यो चाहिँ विकट लिम्पिया धुरा चाहिँ नि उहाँहरूलाई आवश्यक हो भने उहाँहरूलाई पनि मलाई छोड्नुपर्ने हुन्छ खालि मैले के उदाहरण दिन लागेको भने डिप्लोमेसीमा यो सब कुराहरू चल्नुपर्छ फर्मल इनफर्मल लेना देना गरेर हामीसँग यो डिप्लोमेसी बाहेक अर्को उपाय हामीसँग छ जस्तो लाग्दैन र इन्टरनेसनल कोर्टमा जाने भन्ने कुरा चाहिँ म अलिक कम विश्वास गर्ने व्यक्ति परेँ नेक्स्ट हजुर डाक्टर साहब अब तम्मु हिउला छोजति गुरुङ राष्ट्रिय परिषदले प्रकाशनमा ल्याउन के भूमिका खेल्न सक्ला भन्ने प्रश्नको उत्तरमा के छ डाक्टर साहब त्यो एकदम राम्रो आइडिया हो तम हिउलाले चाहिँ मतलब के भने नेपाल सरकारलाई चाहिँ त्यो गर्नुपर्छ एउटा कोर्टमा जानुपर्छ राइट टु इन्फर्मेसनमा त्यो सजिलो छ मैले त्यसमा काम गरेको छु त्यो भएर त्यो अनुसारको चाहिँ राइट टु इन्फर्मेसनको मुद्दा हालेर हाल्यो भने तुरुन्त पाउन सकिन्छ त्यो पाएपछि त्यो चाहिँ प्रकाशन गर्ने हो भने तम हिउलाको लागि एउटा ठुलो एउटा चाहिँ माइलेज हुनसक्छ धन्यवाद डाक्टर साहब र म अर्को फेरि कारण होला उहाँको यो रिपोर्ट होला र उहाँको चाहिँ मतलब के भने बोल्ने र आफूले जानेको कुरालाई चाहिँ उहाँले स्पष्ट रूपमा भन्ने हिम्मत राख्ने उहाँले चाहिँ मतलब चाचुचा भन्नुहुन्थ्यो उहाँ चाचुचा भनेको चाकडी चुक्लुसी र के चाकडी चुक्लुसी र चाप्लुसी गर्ने उहाँको बानी थिएन त्यो बानीको गुरुङ बानीको कारणले सायद उहाँलाई जाने मतलब त्यो भएन होला त्यो मलेसियामा एपिटिसीमा जानु भएको छ नि उहाँ चाहिँ मतलब के फ्री कम्पिटिसनमा लडेर जानुभएको हो अब वसुधाले सोधेको चाहिँ प्रश्न चाहिँ नि यो चाहिँ प्राप्त गर्न सकिन्छ अघि कुरा भइसक्यो र मणिले पनि भनिसक्यो र रोहितले सोधेको प्रश्नमा चाहिँ मतलब के भने हो वास्तवमा यो कुराहरू हामीले उठाउनु पर्ने हो मैले अघि मेरो प्रश्नकरण भनिसकेँ नादी हिमाललाई डाक्टर हर्क गुरुङमा हिमाल राखेर पनि मन्त्री परिषदले निर्णय गरेको कुरालाई पनि फेरि छाप्ने बेलामा चाहिँ मतलब नादी हिमाल वा टाकुरो हिमाल भनेर राखिदिन्छ हामी आदिवासीहरूको ले त्यसलाई फलोअप गर्नु जरुरी छ र यो कुराहरूलाई चाहिँ हामीले के अरे निरन्तर रूपमा फलोअप गर्नु जरुरी छ त्रिजनजीले सोध्नु भएको चाहिँ मतलब के भने अब यो रिपोर्टलाई चाहिँ नि सायद प्रश्नले पनि हिन्ट गर्छ आदिवासी वा तमु हिउलाले यसलाई छाप्ने वा यसलाई कुन रूपमा वा नछापे पनि तमु हिउलाले एउटा चाहिँ मतलब के भने वेबसाइटमा यसको चाहिँ मतलब के भने सुझाव र निष्कर्ष र सुझावहरूलाई मात्रै पनि राख्न सक्यो भने पनि छाप्नै पर्छ भन्ने छैन र पब्लिकली चाहिँ एभाइलेबल गराइदियो भने त्यो पनि ठुलो काम हुनेछ र हाम्रो दण्ड गुरुङले त उहाँको नागरिक न्युजमा पनि त्यो पनि हिजो अस्ति राख्नु भएको थियो त्यस कारणले यो चाहिँ महत्त्वपूर्ण छ हजुर धन्यवाद डाक्टर साहब मैले यहाँ डेलमान दाई र कुलबहादुर गुरुङजीले चाहिँ हात उठाइरहेको देखेको छु हामीले यसरी बोल्न दिने बेलामा चाहिँ समय अलि धेरै खर्चिन्छ कि भनेर हामीले बोल्नलाई चाहिँ एकदमै रोक्ने कोसिस गरेको डेलमान दाई अन्यथा नलिनु होला कुलबहादुरजी अन्यथा नलिनु होला कृपया तपाईँहरूको क्वेसन चाहिँ राखिदिनु भयो भने सजिलो हुन्छ र डाक्टर साहब म यहाँ अर्को प्रश्न राख्न पढ्न जाँदैछु हजुरको लागि अहिले पनि काला पानी र सुस्ता बाहेक सबै सीमा मिलेको कुरा आएको छ मेरो प्रश्न के छ भने यो अहिले सीमाको काममा जिपिएस प्रयोग गरेको छ कि छैन होला भन्ने छ एउटा उहाँ विष्णुजीले सोध्नु भएको छ यो र अर्को चित्र गुरुङजीले लेख्नु भएको छ हिजो डाक्टर हर्क तमुले भन्नुभएको बेला र अहिलेको बेला आकाश पाताल फरक छ तर पनि हामी अब त्यही हिजोको एकैछिन
हिजोको हिजोको फलानाले यस्तो भन्नुभएको हो भनेर बस्ने कि केही रचनात्मक प्रतिकारात्मक तरिकाले अगाडि बढ्ने, जहिले नि गोठी बनेर कति बस्ने हामी तमुहरू भनेर भन्नुभएको छ। अनि वसुदाजीले अगेन सी इज आस्किङ, मेरो सेकेन्ड क्वेसनको आन्सर नि स्किप भयो प्लिज भनेर आस अगेन भनेर भन्नुभएको छ। कुन चाहिँलाई प्रमोट गर्ने भनेर भन्नुभएको छ वसुदाजीले उहाँको प्रतिवेदनको, डाक्टर साहब इफ आई एम नट रङ। कुन चाहिँ मतलब चाहिँ सुझाव भनेको हजुर हजुर कुन चाहिँ महत्त्वपूर्ण छ र त्यो कुन चाहिँलाई प्रमोसन गर्न के गर्नु पर्ला भनेर भन्नुभएको छ त्यो प्रतिवेदनमा भएको सुझाव सल्लाह सुझावको कुन चाहिँ चाहिँ इम्पोर्टेन्ट छ भनेर भन्नुभएको उहाँले। म भनौँ हजुर अब दुईटा त्यो भन्नुभएपछि त्यसपछि मैले अर्को सोधौँला। अब विष्णुजीले सोध्नु भएको प्रश्न चाहिँ नि पहिला जिपिएस प्रयोग हुन्थेन, जिपिएस प्रयोग गरिदिएको भए त्यति ठुलो समस्याहरू पनि आउँथेन होला। अहिले लेटली चाहिँ त्यो चाहिँ जिपिएस प्रविधिको प्रयोग हुन थालेको छ, तैपनि अब ढिला भइसक्यो वास्तवमा। जिपिएस पहिला प्रयोग गर्नु पर्थ्यो, त्यस प्रयोग नगरेको हुनाले चाहिँ यो चाहिँ समस्या आएको हो। अनि अर्को प्रश्न चाहिँ नि यो आकाश पातल फरक छ भन्ने चाहिँ नि, आकाश पातल फरक छ ठिक कुरा हो तर सिमाना फरक छैन, सिमाना त्यही हो, हाम्रो भूभाग हाम्रै हो। त्यसो भएर आकाश पातल त के फरक छ भने बरु जनचेतनामा अभिवृद्धि नै भएको छ, सरकारलाई हामी चाहिँ मतलब बढी चाहिँ मतलब के भने सरकारका कुरालाई हामी चाहिँ दबाब अभाव प्रभाव सबै दिन सक्ने भएको छौँ होइन। गोपाल गुरुङले सुस्ताले चाहिँ मतलब के भने पटक पटक उहाँले त्यो गर्नुहुन्छ, उहाँले चाहिँ मतलब फेसबुकमा लेख्नुहुन्छ यो भइरहेछ आज यो भइरहेछ भनेर भन्नुहुन्छ। त्यस कारणले हाम्रो सिमाना परिवर्तन भएको छैन हगि हर्को गुरुङको टाइमबाट, र हाम्रो छिमेकी पनि परिवर्तन भएको छैन। तर हामीले नेगोसिएट गऱ्यौँ भने हामी छिमेकी परिवर्तन गर्न सक्छौँ। अघि मैले चाहिँ एउटा चाहिँ ऊ गरेँ नि, एउटा लाइटर भ्यानमा एउटा उदाहरण दिएँ कि बङ्गलादेशसँग हामी जोडिन सक्छौँ। 22 किलोमिटर जुन चिकन नेक छ, त्यो चिकन नेक हामीले पायौँ भने हामी चाहिँ हाम्रो आर्थिक समृद्धिको बाटो फेरि अर्को प्रकारले खुल्छ। यस कारणले हामी चाहिँ मतलब के भने आकाश पाताल छ तर हाम्रो आर्थिक समृद्धिको ढोकाहरू चाहिँ यसरी नै। अब तपाईँहरूले थाहा छ हामी पपुलेसन डिभिडेन्डमा छौँ, हाम्रो पपुलेसन डिभिडेन्ड चाहिँ मतलब के भने हाम्रो अहिले व्यापार घाटा 13 खर्ब रुपियाँ वार्षिक व्यापार घाटा छ हाम्रो। हामी चाहिँ मतलब झन्डै चाहिँ मतलब के भने 80-90 करोड रुपियाँको हरेक दिन पेट्रोलियम प्रडक्ट ल्याउँछौँ, हरेक दिन चाहिँ हामी 50-60 करोडको हामी चाहिँ खानेकुरा चाहिँ आयात गर्छौँ। यो सबै चाहिँ मतलब के भने यो बोर्डरसँग चाहिँ व्यवस्थापनको कुरासँग लिङ्क भएको छ, किनभने इन्डियामा उत्पादन जुन प्रकारले हुन्छ त्यो उत्पादनको चाहिँ प्रोडक्टिभिटी त्यसको तरिका र नेपालमा फरक छ। त्यस कारणले चाहिँ हाम्रो बजार चाहिँ मतलब के भने सङ्कुचित पनि हुन गएको छ, त्यसरी हेर्नुपर्छ। र अर्को चाहिँ वसुदाले सोधेको सेकेन्ड क्वेसनमा कुन चाहिँ सुझावलाई लिने भन्नेमा, आज हामीले कुरा गरेको नम्बर 70 मध्येमा नम्बर 1 र नम्बर 2 मात्रै हो। नम्बर 1 र 2 चाहिँ मतलब के भने एउटै जस्तो छ, मैले 3 चरणमा भने एउटा चाहिँ मतलब के भने नाकाहरू लिमिटेड गर्ने, 21 बाट लिमिटेड गर्ने र चाहिँ मतलब जाने आउनेलाई चाहिँ मोनिटर गर्ने, त्यो पछि चाहिँ मतलब के भने त्यहाँको नजिकै भएकोहरूलाई चाहिँ मल्टी इन्ट्री दिने र राहदानीको व्यवस्थापन गर्ने भनेको हो। त्यो भनेको चाहिँ उहाँले चाहिँ मुखले चाहिँ उहाँले चाहिँ तारबारकै कुरा गर्नुहुन्छ होइन। अब यो भन्दाले फेरि मतलब के भने ट्रम्पले मेक्सिको र युएसमा लगाए जस्तो कुरा होइन, यो चाहिँ जावत आवतलाई सहज गर्ने तर चाहिँ मतलब अनुगमन र व्यवस्थापन गर्ने हो। त्यसो भएर यो चाहिँ 1 र 2 नम्बरलाई नै हामीले प्राथमिकता दिनुपर्छ, जुन कुरा चाहिँ मतलब के अहिलेको कन्टेक्स्टमा चाहिँ हामी के गर्न सक्छौँ भन्ने कुरा म त्यो बहसको विषय त छ नै होइन। त्यसलाई हाम्रो 1 र 2 नम्बरको सुझावलाई म चाहिँ ध्यान दिन र बहस गर्न म चाहिँ
अनुरोध गर्छु। हजुर धन्यवाद डाक्टर साहब। अझै धेरै प्रश्नहरू यहाँ क्यूमा छन्। टेकबहादुर गुरुङले सोध्नुहुन्छ, तर प्राप्त सबै प्रमाणहरू नेपालको पक्षमा हुँदाहुँदै लेनदेनमा नै जानु हारेको मानसिकता हुँदैन र डाक्टर साहब, यदि हारेको मानसिकता भएमा लेनदेन पनि गाह्रो हुँदैन र भनेर एउटा सोध्नु भएको छ। र दुई इन्डिया थ्रु डिप्लोमेटिक डायलग भनेर कसले लेख्नु भएको छ, हुम गुरुङ क्वालालम्पुरबाट हाम्रो डाक्टर हुम गुरुङले लेख्नु भएको छ। र यसै गरी अर्को छ, फेरि उहाँले चाहिँ सिन्धुलीबाटै हो कि रोहितजीले लेख्नु भएको कमिटीहरूको प्रश्न छ, यो कतिको सान्दर्भिक होला, तर डाक्टर हर्क गुरुङको हेलिकप्टर दुर्घटना नभई योजना हो भन्ने पनि भन्ने सुनिएको डाक्टर साहब भनेर लेख्नु भएको छ उहाँले। अनि त्यसपछि म अर्कोमा जाँदैछु, यसको यथार्थ के होला भनेर सोध्नु भएको छ डाक्टर साहब। ल म पहिलो चाहिँ रोहितको चाहिँ दुर्घटना नभएन योजना हो कि भन्ने कुरा सुनाउँछु। त्योभन्दा पहिला कुरा म चाहिँ मतलब केही कुरा भन्न चाहन्छु, सायद डाक्टर हर्क गुरुङको छोरा पनि आउनु भएको छ क्या अरे, अनि उहाँको भतिजा खेम गुरुङ आउनुभएको होला सिडनीबाट, डाक्टर सिडनीबाट उहाँको सेक्रेटरी भएर काम गर्नुभएको हर्क थापा आउनुभएको होला, उहाँहरूलाई थाहा छ। डाक्टर हर्क गुरुङको कुरा गर्दाखेरि यो रिपोर्ट चाहिँ नि आएपछि यो एकदम विवादको चुलीमा जाने हुने बेलामा डाक्टर हर्क गुरुङको एउटा सदस्य हराउनु भयो, केही दिन हराउनु भयो, त्यो बेला डाक्टर हर्क गुरुङको त्यो परिवारको त्यो सदस्य जानेलाई अपहरण गरियो भन्ने कुरा म आज पहिलोचोटि म चाहिँ भन्दैछु। त्यो कुरा डाक्टर हर्क गुरुङको जेठान कर्णेल पञ्चबहादुर गुरुङ र म त्यो हराएको सदस्यको म नाउँ लिन चाहन्न, उहाँलाई खोज्न गएको थियौँ हामी। अनि कर्णेल पञ्चबहादुर गुरुङले मलाई सङ्केत गर्नुभएको थियो यो प्रतिवेदनको प्रतिफलको रूपमा। पछि गएर डाक्टर हर्क गुरुङको परिवारले कहिले पनि त्यो कुरा चाहिँ मलाई कुनै उजागर गर्नु भएन, त्यो के कारणले कहाँ गएको थियो भन्नु भएन, त्यो उहाँहरूको व्यक्तिगत पारिवारिक कुरा भएको हुनाले त्यो मैले कहिले भन्न चाहिनँ, सोध्न चाहिनँ। अर्को कुरा रोहितले उठाएको कुरा यो दुर्घटना हो कि योजना हो, त्योभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु, डाक्टर हर्क गुरुङको देहान्तपछि मैले डाक्टर हर्क गुरुङको चाहिँ बारेमा अध्ययन गर्दाखेरि मलाई मनमा एउटा आभास के हुन्छ भने, डाक्टर हर्क गुरुङलाई म मर्दैछु भन्ने थाहा थियो भन्ने मलाई प्रश्न पटक पटक आइरहेको छ, अवश्य पनि थाहा थिएन होला, थाहा भएको भए त उहाँ चाहिँ हेलिकप्टरमा चढेर जाने थिएन, कर्ण साक्य जस्तो गाडीमा बसेको मान्छे झर्नुहुन्थ्यो होला, तर उहाँलाई तर जति मैले उहाँको अध्ययन गर्छु त्यति मलाई चाहिँ आभास हुन्छ, होइन उहाँलाई थाहा थियो क्या हो भन्ने आभास हुन्छ। त्यो भएको के कारणहरू भन्न चाहन्छु म। नम्बर एक, 2006 सेप्टेम्बर 23 दिनमा उहाँले उहाँको दुर्घटना भएपछि उहाँको न्यू एरामा एउटा टेबल थियो, कोठा थियो, त्यो कोठामा गएर हेर्दाखेरि एउटा प्रमाण भेटियो। त्यो प्रमाण के भेटियो भने उहाँले आजसम्म जति लेख्नुभयो जति प्रकाशन गर्नुभयो, प्रकाशन नभएका तर लेखिसक्यो कुराको, उहाँले क्रोनोलोजिकली लेखेर उहाँले चाहिँ टेबलमा जाने एउटा जाने त्यो टेबलमा जाने त्यो टेबल के अरे अड्याउनेमा राखेर जानुभएको रहेछ। त्यसको माने उहाँले जीवनमा जति काम गर्नुभयो उहाँको प्रकाशन र उहाँले लेखेको कुराहरूको फिरिस्त चाहिँ उहाँले लेखेर टेबलमा छोडेर जानुभएको रहेछ। त्योभन्दा पहिला उहाँले कहिले पनि तयार पार्नु भएन, जबकि हामी उहाँलाई भन्थ्यौँ तपाईँले धेरै लेख्नुभयो, मैले भनिसकेँ 657 चाहिँ लेखेर किताब लेख्नु भएको छ उहाँले 15 विषयमा, तर उहाँले चाहिँ त्यो कसैलाई थाहा नदिकन उहाँले त्यो टेबलमा त्यो लेखेर किन जानुभयो होला, नम्बर वान। नम्बर टू, उहाँ देहान्त भएपछि
उहाँले चाहिँ मतलब के भने उहाँ देहान्त भएको एक डेढ वर्षपछि उहाँको एउटा चाहिँ किताब छापियो. त्यो किताब चाहिँ नि उहाँ यति अभागी हुनुभयो कि उहाँले त्यो किताब हेर्न पाउनु भएन. तर त्यो किताबको मैले अधोपान्त पढेँ र अधोपान्त चाहिँ पढ्ने मात्र होइन उहाँले बनाएको नक्साहरूलाई पनि मैले चाहिँ मतलब किन अध्ययन गरेँ. अध्ययन गर्ने बेलामा अन्तिममा उहाँले एउटा नक्सा राख्नु भएको छ. त्यो नक्सामा नेपालको नक्सा छ. नेपालको नक्सामा चाहिँ कहीँ उहाँले मार्क गर्नुभएको छैन तर घुन्सालाई चाहिँ उहाँले चाहिँ गोल चिन्ह लगाउनु भएको छ. जबकि घुन्सा कुनै महत्त्वपूर्ण सामरिक महत्त्वको वा प्रशासनिक महत्त्वको र कुनै पनि प्रकारको महत्त्वको र चाहिँ मतलब के भने कुनै पनि मतलब रणनीतिक महत्त्वको कुरा नक्सामा गोलो लाउनु पर्ने जरुरी थिएन. उहाँलाई किन लाउनु भयो उहाँले एउटा कार्टोग्राफीको विद्यार्थी हेऱ्यो भने घुन्साले किन लगायो भनेर सायद पहिचान गर्ने कारण देख्दैन. यो चाहिँ दोस्रो थियो. तेस्रो कुरा थियो उहाँ पछिल्लो समयमा उहाँ आफ्नो नाता गोता कहाँ त्यति जानुहुन्थेन किनभने उहाँ आफ्नै प्रकारको मानिस हुनुहुन्थ्यो र उहाँ पछिल्लो 5-6 महिनामा उहाँको सेप्टेम्बरभन्दा केही पहिला उहाँ चाहिँ नि उहाँको नाता गोताको दाईको भाइको छोराछोरीहरू सबै झाउला खेलतिर थियो इन्क्लुडिङ खेम गुरुङ. कपुन्डोलको पुल कटेपछि उहाँले जहिले पनि 11 बजोस् 10 बजोस् उहाँ चाहिँ काठमाडौँ चाँडै फर्किने विचार गर्नुहुन्थेन. उहाँले चाहिँ मैले कतिपटक उहाँले मलाई त्यो जूको नजिक उहाँको दाईको चाहिँ छोरीहरू थियो मलाई त्यहाँ ड्रप गरिदिनु अनि तिमी जाऊ है भन्नुहुन्थ्यो अनि बेलुका म आफै आउँछु भन्नुहुन्थ्यो. अनि के गर्नुहुन्नेछ भने उहाँले त्यो दाईको छोरा छोरी नाति नातिनीहरूसँग बसेर एकदम जाने मतलब के भने इन्जोय गर्ने उहाँको बानी. अनि उहाँले चाहिँ गाउँको केही बच्चाहरूलाई पनि ल्याएर घरमा खबर नगरिकन उहाँले गाउँको चाहिँ आफ्नो त्यो मान्छेहरूलाई पढाएको पनि रहेछ विद्यार्थीहरूलाई. दोस्रो अनि चौथो प्रमाण चाहिँ नि त्यो उहाँको त्यो दुर्घटना हुनुभन्दा 2 हप्ता पहिला उहाँले आफ्नो पुरानो साथीहरू सबैलाई आफ्नो घरमा खान बोलाएको रहेछ. तर खान बोलाएकोमा उहाँले अब के पर्यो एक दिन जति पहिला शुक्रबार जस्तो उहाँले चाहिँ सबैलाई खबर गरेछ ल मेरो घरमा नमिल्ने भयो पछि गरौँला अब के भनेर उहाँले चाहिँ ल नमिल्ने भयो है भनेर भन्नुभएको रहेछ. अनि त्यो बेलाको चाहिँ मतलब पनि उहाँको एउटा साथी चाहिँ मतलब डाक्टर तेजबहादुर सिंह महत ले के भन्नुभएको रहेछ ए ल त्यसो भयो भयो भने त मेरो घरमा गरौँ भनेर उहाँले चाहिँ मतलब पनि भन्नुभएको रहेछ. अनि उहाँको घरमा शनिबार उहाँहरू 11 बजे जम्मा हुनुभयो. उहाँहरू 7 बजेसम्म बस्नुभयो. 7 बजेसम्म बस्दाखेरि उहाँले पटक पटक मर्ने कुरा निकाल्नु भएको छ र उहाँले कहाँसम्म भन्नुभएको छ भने डिबी राईले त जोकिङले तिम्रो आरबी चोरी तिमी मरेपछि छाप्नु पर्छ मेरो पनि लेख्छु तिम्रो पनि एउटा लेखिराख नि त पनि भन्नुभएको रहेछ. उहाँलाई आफू मर्छु भन्ने चाँड मर्छु भन्ने थाहा थिएन होला मेरो विचारमा. तर उहाँको तेस्रो स्मरण शक्ति वा तेस्रो चाहिँ मतलब के भने के भन्छ उहाँकोलाई चाहिँ मतलब के भने थाहा नपाउने गरेर चाहिँ उहाँको चाहिँ मन मस्तिष्कले चाहिँ काम गरिरहेको थियो होला कि तिमी चाँड मर्दै छौ भनेर. उहाँ आफूलाई थाहा थिएन डेफिनेटली थाहा छ मैले भन्नुभएको छैन. तर यस्तो प्रमाणहरू भेटियो पछि गएर. त्यही भएर म डाक्टर हर्क गुरुङको बारेमा जति अध्ययन गर्छु म त्यति नै चाहिँ मतलब के भने र 5 औँ नौलो कुरा पनि उहाँ गादी धेरै जानु हुन्थेन उहाँ. तर बित्नुभन्दा केही समय पहिला उहाँ गादी जानुभयो भुलभुल गएर अनि उहाँले फर्केर आएपछि हि वाज एक्सट्रिमली ह्याप्पी. अनि मलाई लाग्यो अनि जोकिङले मैले डाक्टर साहब मान्छेहरू धेरै भेट भयो क्या हो तपाईँ त एकदमै खुसी हुनुहुन्छ
भनेर सोधेको थिएँ। अनि उहाँले के भन्नुभएको थियो भने होइन होलसेलमा भेटेको होइन, मेरो दौतेरेहरू मैले जति भेट्छु मेरो र उहाँहरूको बिचमा यति ठुलो फासला छ कि मेरो पढाइ मेरो स्तर र यति समयको ग्यापले हामी सँगै खेल्नेहरू हामी खुलेर कुरा गर्न सक्दैनौँ भन्नुभयो। अनि दोस्रो उहाँले के भन्नुभयो भने इन्ट्रेस्टिङली, मैले यसपालि मेरो गाउँमा गएर मैले एक ठाउँ रोजेर मैले त्यो ठाउँ चाहिँ नि मेरो म मरेपछि मलाई यहाँ ल्याएर गाड्नु है भनेर मैले त्यो जग्गा मन पराएको जग्गा त्यो मान्छेसँग किनेर मैले लालपुर्जा लिएर आएँ भन्नुभयो। अनि मैले सोधेँ तपाईँ यो जमानामा पनि तपाईँ चाहिँ गाड्ने कुरा गर्नुहुन्छ क्या हो, त्यो त जलाउने कुरा उयो गर्नुहुन्छ त गर्नुपर्छ भन्दाखेरि उहाँले मेरो शरीरले मरेपछि पनि यो धरतीमा अलिकति भने पनि त्यो धरतीलाई मलिलो बनाओस् भन्ने चाहन्छु, मेरो शरीरलाई म मरेपछि मलाई गाडियोस् भन्ने म चाहिँ चाहन्छु भनेर भन्नुभएको थियो उहाँले। उहाँलाई किन आफू चाँडै मर्छु भन्ने लाग्यो थाहा छैन, किन त्यो जग्गा किन्नु पर्यो अनि त्यो जग्गा किनेर अनि उहाँले घरमा पनि उहाँले धेरैले भन्नुभएको रहेछ आफ्नो साथीहरूलाई पनि घरलाई पनि म मरेपछि मलाई चाहिँ मतलब के भने मेरो एक गाउँमा लगेर गाड्नु है मैले जग्गा किनिरहेको छु भनेर भन्नुभएको छ। यस्तो पाँचवटा छवटा पनि अरू पनि छ, अलि लामो हुन्छ यस कारणले म त्योतिर जान्न। यस कारणले यो डाक्टर हर्क गुरुङले अन्तिम लेखेको राइटिङ छ मसँग, उहाँले अन्तिम लेखेको सेप्टेम्बर 23 दिनमा जुन म लामो हुन्छ भन्न चाहन्न। यस कारणले रोहितजीले सोध्नु भएको यो दुर्घटना नै हो योजना होइन, तर उहाँको थर्ड सेन्सलाई थाहा थियो कि भन्ने प्रश्न यो नयाँ युवाहरूलाई अध्ययन अनुसन्धानको विषय छोडेर जान चाहन्छु म, तर यसको माने म चाँडै मर्दै छुइनँ फेरि। अनि ग्यालेक्सीको हाम्रो लाप्रकको साथीले सोध्नु भएको ठिक हो, त्यो गाँधी चुली हो हिमालय होइन, जसलाई त्यसलाई चाहिँ मतलब के भने डाक्टर हर्क गुरुङ चुली भनेर नाम राखिएको छ। टेकले सोध्नु भएको कुरा चाहिँ नि मानसिकता हो, हाम्रो मानसिकता चाहिँ इन्फेरिटी हिन्दुस्तानको चाहिँ मतलब सुपेरिटी भएको कारणले नै चाहिँ हामी यसरी गएका हौँ, जनजातिले ठुलो भूमिका खेलेको पनि हो, तर वी निड टु चेन्ज, हामीले अलिक चेन्ज गर्नु पर्ने आवश्यक छ किनभने यो सिमाना चेन्ज नभए पनि अबको कन्टेक्स्ट चाहिँ चेन्ज भएको छ, यस कारणले हामीले चाहिँ बदल्नुपर्छ। र तमु हिउलाको जनजाति गुरुङ जनजाति पट के अरे इन जेनरल र गुरुङ पर्टिकुलरली चाहिँ मतलब के भने यो सचेतना वृद्धि गर्ने चाहिँ काम चाहिँ तमु हिउलाको अनि हामी सबैकोले अलिक सहयोग गर्नुपर्ने हो। वसुधाको कुरा त मैले भनिहालेँ, म यहीँ रोक्छु। हजुर डाक्टर साहब, अब हामीसँग अझै धेरै प्रश्नहरू आइरहेका छन्, अब समयको पनि हामीलाई फेरि पाबन्दी छ, र पनि म यहाँ छिटो छिटो पढ्न चाहन्छु। कुल गुरुङजीले सोध्नु भएको छ डाक्टर हर्क गुरुङको लागि लागेको गलैँचा काण्डको बारेमा अलिकति अपडेट गरिदिनुहोस् न डाक्टर साहब भनेर भन्नुभएको छ। अनि यस्तै गरेर भारत उहाँ डम्बर जीले के लेख्नु भएको छ भने डाक्टर साहब भारतले बङ्गलादेशको सिमानामा चाहिँ तारबार लगाउने, नेपालको सिमानामा चाहिँ हामी नेपालीले नै तारबार लगाउन खोज्दा भारतले विरोध गर्नुको अर्थ के होला, अलि प्रश्न पारिदिनुहुन्छ कि भनेर डम्बरजीले इजरायलबाट सोध्नु भएको छ डाक्टर साहब। हजुर। अनि खिमजीले सोध्नु भएको छ बङ्गलादेशसँगको बोर्डर सेयरिङका लागि साठफेरको कुरा राम्रो भए पनि कति सम्भव छ भनेर भन्नुभएको छ। र अर्को कुरा चाहिँ मणिराजजीले सोध्नु भएको छ प्रतिवेदन तयार पार्ने टिममा रहेका डाक्टर चैतन्य मिश्र, डाक्टर बालकुमार केसी, डाक्टर पीताम्बर शर्माहरू किन यति बेला चुप लागेर बसेका होलान्, नेपाल भारतको कुरा मात्र होइन नेपाल चीन सीमा निर्धारणमा पनि डाक्टर गुरुङले पनि पानी ढलोको कुरा उठाएर सजिलो बनाइदिएको भन्ने कुरा कहाँसम्म सत्य हो भनेर भन्नुभएको छ। हुन्छ डाक्टर साहब, फेरि म अरू सोधौला। नेपाल प्रवर्तन सङ्घका महासचिव कुल गुरुङले सोध्नु भएको प्रश्न चाहिँ छोटोमा भन्नुपर्दा यो लामो छ इतिहास, तर यो गलैँचा काण्ड भनेको ओभर इन्भोइसिङको हो, खास गरेर ओभर
इन्भोइसिङ गरेर व्यापारीहरूले सुविधा लिइराखेको थियो, त्यही कुरालाई चाहिँ मतलब के उजागर गरेर भएको थियो। तर त्यो पोलिटिकल नेचरको थियो सबै कुरा। त्यो तुलसीगिरी पनि त्यहीँबाट प्रधानमन्त्रीले सहित राजीनामा दिनु परेको थियो। डम्बर गुरुङजीले सोध्नुभएको, इजरायलबाट सोध्नुभएको छ नि बङ्गलादेश, त्यही हो हाम्रो रहस्य, बङ्गलादेशसँग चाहिँ नि तार लाउन उहाँहरू इच्छुक। अनि हिन्दुस्तानले त कति आफ्नो ठाउँ पनि छोडेको छ, एकदम उनीहरूले लिबरल भएर बङ्गलादेशसँग चाहिँ मतलब के भने त्यो नेगोसिएट गरेर तर तार लगायो। तर बङ्गलादेशसँग चाहिँ बङ्गलादेशी मान्छेहरू धेरै चाहिँ नि हिन्दुस्तान आउँछन्, अप्रवासी समस्या भएर होला वा अन्य कारणले होला, बङ्गलादेशमा त उनीहरूले इम्प्लिमेन्ट गरिसक्यो र तार लगाइरहेछ, केही भागमा चाहिँ बाँकी छ। अब खिमले खिमघरले सोध्नुभएको प्रश्न चाहिँ नि कति सम्भव छ, कति सम्भव छ भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ नि यो सोच्दा चाहिँ गाह्रो कुरा हो। मैले खालि एउटा उदाहरण मात्रै दिएको हो, मैले पटक पटक शब्द प्रयोग गरेको छु लाइटर भ्यानमा र एक्जाम्पल मात्रै दिएको मैले, किनभने हामीले पनि हाम्रो भूभागी छोड्नु पर्छ भन्दा हामीले पनि राम्रै कुरा माग्नु नै सक्नु पऱ्यो नि, हाम्रो होमवर्क हुनु पऱ्यो। तर त्यो चाहिँ मतलब के भने पोसिबल नहोला पनि, तर पोसिबल होला पनि, तर हाम्रो कूटनैतिक कलामा भर पर्छ। यो चाहिँ हाम्रो कूटनीति कति सम्भव छ, म त हाम्रो कूटनीतिलाई अलि ब्लन्ट कमेन्ट नै गर्छु। मैले त चाहिँ मतलब परराष्ट्र मन्त्रालयमा म अस्ति पोहोरसम्म चाहिँ सल्लाहकार एउटा चाहिँ हाई लेभल टास्क फोर्सको मेम्बर थिएँ। मैले त के भने परराष्ट्र मन्त्रालयको नाम पनि चेन्ज गर्नुपर्छ भनेको छु मैले त, किनभनेदेखि नेपालीमा चाहिँ परराष्ट्र मन्त्रालय, अङ्ग्रेजीमा चाहिँ मिनिस्ट्री अफ फरेन एफेयर्स। परराष्ट्र भन्दाखेरि परराष्ट्र कुन त फेरि त्यसलाई मिनिस्ट्री अफ फरेन एफेयर्स, वैदेशिक मामिला अरे फेरि अङ्ग्रेजीमा, त्यो मिल्छ त? त्यो हाम्रो चाहिँ परराष्ट्रको कूटनीतिलाई हामीले ओभरहोलिङको जरुरी छ, र यो चाहिँ मतलब के भने ठुलो कौशलताको पूर्वक प्रयोग गर्नु जरुरी छ। त्यो हाम्रो होमवर्कदेखि लिएर हाम्रो रणनीतिक चाहिँ मतलब के भने हामीले परिवर्तन गर्नु जरुरी छ। यस कारणले त्यो सम्भवै छ भनेर भन्न खोजे होइन कि, त्यो अलिकति चाहिँ मतलब के भने मैले फरेन एक्जाम्पल मात्रै दिएको। र अब प्राध्यापक चैतन्य मिश्र, पिताम्बर शर्माहरू किन चुप लाग्यो होला भन्ने त अब उहाँहरूसँग सोध्नु पर्ला, तर उहाँहरूको आफ्नो विचार पनि होला। तर कुरा के छ भने त्यो रिपोर्टमा डाक्टर गुरुङ लिडर भएको हुनाले त्यो त्यसको जस अब जस सबै डाक्टर गुरुङमा गयो, अनि डाक्टर गुरुङको व्यक्तित्वलाई हेरेर त्यो कति जरुरी सुझाव छ त्यहाँ भन्ने कुरालाई ओझेलमा राखियो। त्यस कारणले यो डाक्टर गुरुङको व्यक्तित्वसँगै त्यो रिपोर्ट पनि चाहिँ हराएर जाने अवस्था आयो, तर त्यो हुनु हुँदैन, त्यो चाहिँ देशको लागि छ। त्यो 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 सुझावहरू देशको हितमा छ। मैले यहाँ भने हिन्दुस्तानले चाहिँ मतलब के भने सिक्किमलाई विलय गरायो, चिनले चाहिँ तिब्बतलाई विलय गरायो, त्यो कन्टेक्स्टमा चाहिँ हामीले हेऱ्यौँ भने हाम्रो यो प्रतिवेदनलाई त्यसको ब्याकड्रपमा बसेर हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। हालाकि अहिले भन्दाखेरि होइन, अब जमाना चाहिँ आकाश पातल बदलियो, अब त्यो सम्भव छैन, अब सम्भव त छैन, तर चाहिँ लिपिया धुरा काली नदीको चाहिँ मतलब के भने मुहान होइन भनेर नक्सा चाहिँ पहिला हामीले नै बनाएको छौँ, अहिले चाहिँ मतलब पनि हो भनेर निकाल्छौँ, त्यो हाम्रो होमवर्क नपुगे हो हामीले, किन त्यो नक्सा त फेरि हिन्दुस्तानले प्रमाणको रूपमा ल्याउँछ होला नि त। हामीले के नेपालमा के कुरा चाहिँ गरिरहेको छौँ भनेदेखि चाहिँ नि इम्पोर्टेन्टली हाम्रो यो छ यो छ यो छ भनेर भन्दा छौँ। अघि मेरो एउटा स्लाइडमा देखाएको थियौँ, इन्डियाले के भन्न सक्छ हाम्रो यो चाहिँ मतलब के भने खुफिया संस्थाहरूले इन्डियाको मानसिकता र इन्डियाबाट चाहिँ उनीहरूले के प्रमाण पेश गर्न सक्छ भन्ने कुरा त हामीले तयार पारेर राख्नु पऱ्यो नि त। र हाम्रो चाहिँ मतलब के भने वैकल्पिक योजनाहरू पनि तयार पारेर राख्नु पऱ्यो, जस्तै बङ्गलादेशको चिकन नेक
सँग साटौँ त भन्ने जस्तो टाढाको रिमोट पोसिबल कुरा पनि तयार पारेर राख्नु पऱ्यो हामीले. अब भोलि बिहानमा चिनले चाहिँ मतलब के भने ल यो चाहिँ मतलब के भने सगरमाथा नेपालमा पर्दैन यो त जोइन्ट हो भनेर निकाल्यो भने हामी के भन्छौँ त्यो त तयार पार्नु पऱ्यो नि. अब सुस्तामा पनि खोलाले चाहिँ मतलब के भने तपाईँको चाहिँ के अरे उसको बहाव के अरे फेर्छ उसले हरेक पटक समस्या निस्किरहेको छ त्यो भन्दा के भन्छौँ हामी. 71 ठाउँमा चाहिँ हाम्रो चाहिँ मतलब के भने सिमानाहरूको चाहिँ मतलब के भने के अरे हाम्रो विवाद छ त्यो कसरी समाधान गर्ने त्यो त इन टोटालिटी निकाल्नु पऱ्यो हामीले. त्यो नभइकन चाहिँ मतलब के भने एउटाको मात्रै कुरा गर्नु हुँदैन त्यो चाहिँ इन टोटालिटी हामीले चाहिँ समस्याको सम्बोधनतिर जानुपर्छ. मैले अनिता हजुर डाक्टर साहब तपाईँलाई एकैछिन अब के पानी पिउन त्यस्तो अप्ठ्यारो छ भने एक ग्लास पानी पिउन सक्नुहुन्छ. घाँटी सुक्यो कि डाक्टर साहबको धेरै बोल्नुभयो लगभग एक घन्टा मतलब बढी भयो. जस्ट एक मिनट पानी पिउनुहुन्छ कि के छ. क्वेसन चाहिँ सोधिराख्छु हजुर. निर्मलाजीले वा इजरायलबाट हामीलाई अर्को साथीले फेसबुकबाट हेरेर क्वेसन पठाउनु भएको छ अनिल गुरुङले. समस्याको समाधान कूटनीतिक बाहेक अरू छैन. हाल मिडियामा आएको बाहेक डाक्टर हर्क गुरुङको प्रतिवेदनमा के स्ट्रङ एभिडेन्सहरू छन् जसलाई भारत लाई कन्भिन्स गर्न सहयोग पुर्याउँछ भनेर अनिल गुरुङजीले सोध्नु भएको छ. यस्तै लाला गुरुङले डाक्टर हर्क चुलीमा कहिले गुरुङको झन्डा फहराउने भनेर सोध्नु भएको छ. यसै गरी मणिराजजीको प्रश्न मैले अघि नै सोधिसकेँ. र अर्को चाहिँ यहाँ रुखले फेरि लेख्नु भएको छ. मणिराज दाईले भने जस्तै यो प्रतिवेदन लेख्न लेखहरू कति जिउँदैछन् कतिले हर्क गुरुङको काँधमा बन्दुक राखेर पड्काए भन्नेहरू छन् त्यसमा गणेश के विचार छ भनेर बुझिन सोध्नु भएको छ. प्रश्न के थियो अरे प्रश्न रुखजीले सोध्नु भएको छ. यो प्रतिवेदन लेख्नहरू कति जिउँदैछन् होइन कतिले हर्क गुरुङको का लेखेकाहरू कति जिउँदैछन् भन्न खोज्नु भएको होला यो. अनि कतिले हर्क गुरुङको काँधमा बन्दुक राखेर पड्काए भन्नेहरू छन् यसमा गणेश सरको के विचार छ भनेर भन्नु भएको छ. र अर्को चाहिँ मन्जुजीले सोध्नु भएको छ यी सबै कुरा डाक्टर हर्क गुरुङ विशेषाङ्ककै रूपमा डाक्टर गणेश गुरुङ लगायत उहाँका तत्कालीन सहकर्मीहरू मार्फत बाहिर लिएर आउनुपर्छ जस्तो लाग्यो. पहल चाहिँ तमु युनिभर्सिटीले लिनुपर्छ कृषि परिषदले भनेर लेख्नु भएको छ. सायद कमलाजीको प्रश्नमा चाहिँ यो गलैजा काण्डमा उहाँसँगै मुछेकाहरू आफूभन्दा ठुलो पदमा आउनुभयो. डाक्टर गुरुङ चाहिँ गुरुङ भएकै नाताले कारणले माथि आउन सक्नु भएन भनेर उहाँले सोध्नु भएको छ. अब कमलाले सोधेको प्रश्न चाहिँ नि गलैँचा काण्डकै कारणले भन्दा पनि यो प्रतिवेदनमै गाँसेको छ होला. डाक्टर हर्क गुरुङले कहिले पनि सरकारी पद नपाउनुको कारण चाहिँ नि यो रिपोर्ट पनि एउटा होला जस्तो लाग्छ मलाई. मैले अघि नै भने उहाँको स्वभाव राष्ट्रिय पञ्चायत सदस्यको सदस्यले राजाले मनोनित गरेको सदस्य कहिले राजीनामा नदिने चलन नभएकोमा उसले चाहिँ मतलब के भने डाक्टर गुरुङले झन्डा नै हेतो डन्डा क्यु भनेर रापाङ्स पनि उहाँले राजीनामा दिनुभयो. यो विभिन्न कारण होला जस्तो लाग्छ मलाई. मन्जुले सोधेको प्रश्न चाहिँ बाहिर ल्याउने कुरा राम्रो हो. रुखले सोधेको प्रश्न चाहिँ प्रतिवेदन लेख्नेहरूको एउटा महान पिलर चाहिँ प्राध्यापक सन्त गुरुङ हुनुहुन्थ्यो. उहाँ बितेर गइसक्नुभयो र कति मान्छे त त्यो बेला बिति पनि सक्नुभयो. केही मान्छेहरू छन् र उहाँको काँधमा बन्दुक राखेर पड्काउनेहरू पनि छन्. तर त्यो कस्तो भन्यो भने उहाँहरूलाई आवश्यक पर्दा सजिलो पर्दा डाक्टर हर्क गुरुङको काँधमा राखेर इन्डियातिर बन्दुक पड्काउने
अनि फेरि चाहिँ नि फेरि कहिले कहिले फेरि त्यही बन्दुक झिकेर डाक्टर अर्को गुरुलाई ताक्नेहरू पनि छन्। यसकारणले अब यो प्रतिवेदनमा डाक्टर हर्को गुरुङ को भन्नुभन्दा पनि प्रतिवेदन राष्ट्रको लागि कति हितमा छ त्यो कुरा सबैभन्दा इम्पोर्टेन्ट हो। त्यसकारणले मैले अघि स्लाइडमा देखाएँ रोबर्ट फ्रस्टको कविता मेन्डिङ द वालमा चाहिँ नि गुड फेन्सेस मेक गुड नेबर होइन, हाम्रो छिमेकीहरू पनि मतलब के भने यदि हामीले पर्खाल लगायौँ भने हुन्छ। डाक्टर गुरुङको एउटा कुरा पनि भनौँ, अर्को एउटा कुरा पनि व्यक्ति कुरा डाक्टर गुरुङ चाहिँ नि व्यक्तिगत जीवनमा पनि छिमेकीको पर्खालको कारण चाहिँ पीडित नै हुनुहुन्थ्यो। तपाईँले पनि आज पनि डाक्टर हर्क गुरुङको महाराजगञ्जको घरमा जानुभयो भने त्यो बाटो साँगुरो बाटो भएर जान्छ, दुईवटा मोटर छिर्दैन छिर्दैन। अनि त्यो बेला उहाँको एउटा छिमेकीसँग उहाँको चाहिँ मतलब के भने यही यो पर्खालको बारेमा उहाँको समस्या थियो। तर त्यो छिमेकी चाहिँ फेरि के थियो भने नेपालको साह्रै बोलियो मान्छे थियो त्यो मान्छे, त्यो मान्छेको कारणले त्यहाँ छिमेकमा समस्या थियो। सायद त्यो नाम भने पनि हुन्छ होला, हुन्छ होला, उहाँ जिउँदै हुनुहुन्छ, उहाँ उहाँ चाहिँ आइजिपी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। त्यस कारणले उहाँले चाहिँ आफ्नो निजी जीवनमा पनि छिमेकीको पर्खाललाई चाहिँ मतलब भनेको बारेमा उहाँले बिहोर्नु भएको थियो। त्यस कारणले पनि होला उहाँ चाहिँ मेन्डिङ द वाल कविता उहाँलाई मनपर्ने कारण त्यो होला। अनि लालाको प्रश्न चाहिँ नि कहिले झन्डा चढ्ने फरफराउला भन्नेमा चाहिँ नि अब त्यो त चाहिँ मतलब के भने हामीहरूकै सक्रियता हुने हो, यो चाहिँ प्रयास गरे हुन्छ। अब निर्मला र अनिलले सोधेको प्रश्न चाहिँ नि अरू धेरै उपायहरू पनि छ भनेर विद्वानहरूले भन्नुभएको छ। आई बेग टु डिसअग्री द्याट, किनभने आई डिसअग्री टु अग्री द्याट होइन। कुटनीतिले यस्तो भन्छ, कुटनीतिज्ञहरूले के गर्छ भनेदेखि भित्र गएर दुइटा पार्टी एकदम झगडा गर्छन्, हात हालहाल गर्छन्, अनि बाहिर आएर मिडियालाई जाने क्यामरामा के भन्छ नि वी अग्री टु डिसअग्री भनेर भन्छन्। भने जस्तै कुटनीति बाहेक अर्को विकल्प छैन। एउटा विकल्प अहिले नेपालका धुरन्धर विद्वानहरूले भनिआएको छ नि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने हो। आई डोन्ट अग्री द्याट, किनभने अन्तर्राष्ट्रियकरण गरेर धेरै केसहरूले वर्षौँसम्म दुःख पाएको छ। फेरि अन्तर्राष्ट्रियकरण गरिसकेपछि अनि दुई देश बिचको वार्ता चाहिँ मतलब के भने एकदम चाहिँ मतलब के भने पीडामा जान्छ, एकदम चाहिँ मतलब के भने चर्को रूपमा जान्छ, त्यस त्यो सम्भावना हटेर जान्छ। र हामी जस्तो चाहिँ मतलब के भने सानो मुलुकले मतलब के भने संयुक्त राष्ट्रसङ्घमा आइसिजीमा गएर वर्षौँ बिताउनु, मेरो म जे काम गर्छु मेरो जीवनकालमा चाहिँ निर्णय र चाहिँ रिजल्ट देख्न चाहने काम गर्ने मान्छे म। यस कारणले मेरो छोरा नातिले त्यो के अरे परिणाम पाउँछ भने र परिणाम पाइसकेपछि पनि त्यसलाई फेरि कार्यान्वयन गर्न त्यतिकै गाह्रो भएको धेरै केसहरू छ। यस कारणले चाहिँ मतलब के भने अन्तर्राष्ट्रियकरण गर्ने हामीले सोच्नु हुँदैन। हामी कुटनैतिक पहल कदमीमा तर चाहिँ मतलब के भने कुटनैतिक डिप्लोमेटिक मतलब के आर्ट सहितको चाहिँ डिप्लोमेसीमा हामी जानुपर्छ जस्तो लाग्छ। धन्यवाद डाक्टर साहब, हामी एकदमै निर्धारित समयभन्दा 7 मिनट मात्रै पर छौँ किनभने हामीले 3:15 सुरु गरेका हौँ। त्यसैले अब म छोटो एकदमै छोटोमा डाक्टर साहबलाई 3 प्रश्नहरू लिँदैछु। यहाँ भीम गुरुङजीले सोध्नु भएको छ, नेपालले प्रकाशित गरेको नक्सा भारतले कुनै मानेमा मानेन भने नेपालको लागि के विकल्प हुन सक्छ भनेर एकजना भीमजीले सोध्नु भएको छ। भने सचेत गुरुङले सोध्नु भएको छ, इफ दिस करेन्ट बोर्डर इस्यु वाज ब्रट अप बाई आवर गभर्मेन्ट एट अ डिफरेन्ट टाइम बिफोर दि पेन्डेमिक or at normal times, would the report of late Dr. Harka Gurung be of much importance then now?
And would the discussion we are having right now have a different objective and affect the status quo? यो भन्नुभएको छ र अर्को हाम्रो कुमार यात्रुजीले मणिराज गुरुङ मार्फत पठाउनु भएको छ गुरुङको प्रतिवेदनमा भारतीय कामदारलाई वर्क पर्मिट लगाउनु पर्ने कुरा छ यो नेपालमा कतिको सम्भव हो भनेर भन्नुभएको छ यति तीनवटा प्रश्न त्यसपछि हामी चाहिँ यो कार्यक्रमलाई अन्त्य गर्नतिर लाग्नेछौँ डाक्टर साहब धन्यवाद समस्या आइपर्यो हामीलाई यसकारण पेन्डेमिक नभएको भए पनि हामीले सायद राजनाथले उद्घाटन गरेको त्यो कुरालाई हामीले विरोध गर्थ्यौँ होला र भारतले नक्सा निकालेको त पेन्डेमिक भन्दा पहिला हो त्यसको पनि हामीले विरोध गरेकै थियौँ यस कारणले यसको डिफ्रेन्स पेन्डेमिकसँग भएको छैन तर पेन्डेमिकको कारणले हामी चाहिँ अप्ठ्यारो परिस्थितिमा छौँ त्यो बेला हामीलाई फेरि मतलब अर्को पेन्डेमिक चाहिँ यहाँ आइपरेको छ भीमजीले सोध्नुभयो प्रश्न चाहिँ नक्सा भारतले मानेन भने के गर्ने नक्सा त एउटा मात्र स्टेप हो हाम्रो तर्फबाट हामीले एकलौटी रूपमा निकालेको नक्सा जुन चुचे नक्सा भन्छु म भारतले निकाल्ने बुचे हामीले निकाल्ने चुचे चुचे नक्सा निकाल्दैमा हाम्रो जित र हाम्रो चाहिँ मतलब के भने डिप्लोमेसीको चाहिँ पहिलो कदम होइन र नक्सा निकाल्दाखेरि यसले चाहिँ मतलब के भने मतलब कि इरिटेसन पनि निकालेको छ त्यो इन्डियाको चाहिँ मतलब के भने चिफ अफ आर्मी स्टाफको के अरे बडी ल्याङ्ग्वेज र उसको शब्द सुन्दा पनि लागेको छ यस कारणले नमाने पनि मैले भने जस्तै हामी जाने भनेको कूटनीतिक चाहिँ मतलब के भने एकदम कला र कौशल भएको कूटनीतिले मात्र यो चाहिँ सम्भव छ अरू उसले माने नमाने पनि हाम्रो विभिन्न प्रकारको चाहिँ कूटनीति हामीले प्रयोग गर्नुपर्छ त्यसमा चाहिँ चाइनालाई ल्याएर नल्याएर वा चाहिँ मतलब के थर्ड पार्टी ल्याएर नल्याएर युएनलाई राखेर नराखेर र तर खास पहिलो स्टेपमै भन्यो भए हामी नै डाइरेक्ट कुरा गर्ने हो हामी नै चाहिँ दाँत माझा माझ गर्ने हो हामी नै मन सभा गर्ने हो हाम्रो चाहिँ नाम पनि आएन पहिलेदेखिको चाहिँ प्रमाणहरू र उसको प्रमाण के छ भने अग्रिम रूपमा चाहिँ मैले है भने जस्तै लिएर हाम्रो चाहिँ रणनीतिक रूपमा हामी जाने हो धन्यवाद डाक्टर साहब अब हामी करिब करिब आजको यो संवादको अन्त्यतिर आइपुगेका छौँ आशा छ यहाँहरूले राख्नुभएका यहाँहरूको जिज्ञासाहरूको डाक्टर साहबले एकदमै राम्रोसँग प्रश्न पारिसक्नुभयो पारि र यहाँहरूले चाहिँ खोजेको उत्तर पाउनुभयो होला भन्ने हामीलाई लाग्छ र हामी माफी चाहन्छौँ धेरैजनाले जसले चाहिँ फेसबुक लाइभबाट प्रश्न राख्नुभयो धेरैजनाको प्रश्न हामीले यहाँ चाहिँ डाक्टर साहब समक्ष राख्न सकेनौँ प्राविधिक कारणवश र अर्को कुरा आजको यो संवादमा स्वर्गीय डाक्टर हर्क गुरुङका कान्छा छोरा पर्यटन व्यवसायी विकास गुरुङज्यू पनि आउनु भएको भन्ने हामीले जानकारी पाएका छौँ हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यसै गरी डाक्टर साहबले अघि नै भनिसक्नुभयो अस्ट्रेलिया सिडनीबाट हर्क थापा जो चाहिँ डाक्टर साहब स्वर्गीय डाक्टर हर्क गुरुङ राज्य मन्त्री हुँदा स्वकीय सचिवको रूपमा र यो अध्ययनको बेलामा पनि स्वकीय सचिवको रूपमा उहाँले काम गर्नुभएको हाम्रो हर्क थापा दाईलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ र डाक्टर साहबलाई धेरै धेरै धन्यवाद आज हामी अत्यन्त गहन विषयमा छलफल गऱ्यौँ जो हाम्रो तमु समुदायको एकदमै बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो जसको संलग्नतामा यी यस्ता देश राष्ट्र हितका लागि 70 सुझावहरू पेश गरिएका थिए र दुःखको कुरा त्यो चाहिँ प्रकाशनमा आइएन एउटा ल्याएन एउटा कुरा तर त्यो कार्यान्वयन पनि भएन र हामीले यी किन भएनन् भन्ने कुराहरू आज चाहिँ धेरै कुराहरू डाक्टर साहबबाट हामीले चाहिँ जान्ने मौका पायौँ डाक्टर साहबलाई धेरै धेरै धन्यवाद र हाम्रो तमहिलो छोजदी गुरुङ राष्ट्रिय परिषदको यो अनुरोधलाई सहर्ष स्वीकार गरेर स्रोत व्यक्तिको रूपमा आइदिनु भएकोमा आदरणीय डाक्टर गणेश गुरुङ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको एकदमै आज हामी लगभग 100 अहिले अन्त्यमा मात्रै 88 छौँ नत्र भने 100 चाहिँ वेट गरिरहेको अवस्थामा हामीले आज यो संवाद सञ्चालन गऱ्यौँ यहाँहरूको सक्रिय र उत्साहप्रद सहभागिताको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षामा पनि छौँ र आगामी दिनहरूमा कुनै एउटा नयाँ विषयमा फेरि अर्को श्रृङ्खलामा तपाईँहरूसँग भेट्ने बाचा गर्छौँ र अहिले भने म तमुहुल सोजेदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष रेशम गुरुङज्यूलाई म
केही राखे आफ्नो शब्द राखेर समापन गरिदिनु हुन अनुरोध गर्छु. योभन्दा अगाडि डाक्टर साहब केही भन्न चाहनुहुँदैछ? डाक्टर साहब प्लिज गो अहेड. एउटा शब्द सबैजनालाई मेरो बिजुली नमस्कार. कस्तो राम्रो, धन्यवाद डाक्टर साहबले. बिहान आज हात नमिलाउ है, खालि बिजुली नमस्कार. धन्यवाद.